हेलो सबैलाई दर्शन नमस्ते। आज फेरि यहाँ जनै पूर्णिमाको दिन छ। म बिहान उठिसकेको छु। अब यहाँ नुहाइ धुवाइ गरेर आएर अनि त्यहाँबाट हाम्रो यहाँ त्यो जनै लाउने काम हुन्छ। अब हाम्रोतिर चाहिँ अब कोही कोही हुन्छ होला, कोही कोही हुँदैन होला। धेरै जस्तो चाहिँ जनै पूर्णिमा भनेर सबैलाई थाहा हुन्छ, सबैको जनै लाउने ऊ पनि हुन्छ। आज सबै म देखाउने छु तपाईँहरूलाई, अनि त्यहाँबाट भिडियो हेर्दै गर्नु होला कस्तो हुन्छ जनै पूर्णिमा। म तपाईँलाई टोटल देखाउने छु, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। सबैले मनोरञ्जन लिनु होला भिडियो हेरेर। म जनै पूर्णिमाको दिन म नआएर आएर सबै देखाउँदैछु तपाईँहरूलाई, विशेष गरेर हेर्दै जानु है त। ल गाइजहरू, म चाहिँ नआएर नि आइसकेँ। अब चिटिक्क परेर अब यहीँ यता घर सर यो पुछा लगाएर चट्टो बनाइसकेको छ। अब यहाँ जनै पूर्णिमाको तयारी हुँदैछ। पुरित बाबु आउनुहुन्छ एकछिनमा, अनि आएपछि डोरो लगाएको भिडियो पनि देखाउँछु। ल हाम्रो घरमा यहाँ पुरेत बुवा आइसक्नु भएको छ डोरो बान्नको लागि। अब यहाँ डोरो बान्ने तयारी हुँदैछ। ल हेर्नु है त, म यहाँ डोरो बान्नेर देखाउँछु। घरे पछि कति ज्याङ्गो निकाल्नु र हाल्नु भएर हुन्छ नि त्यसरी मामी आउनुहोस् ल। अब त होइन सिधा दिनु भयो ए, यो चाहिँ अब हाम्रो सिधा हो, सिधा दान गर्न लागेको। ल जिउ गरिदियो बाबा, जिउ गरिदियो। ल यता राख्नु। ल अब आज अब डोरो पनि बान्ने हो। अब क्वाँटी खाने बेलै, क्वाँटी यतिको तयार हुँदैछ यहाँ हेर्नु त। ए यतिको उम्रेर यतिको हुँदैछ है। अब यसलाई पकाउने अनि खेर खानुपर्छ यसलाई पकाएर भनेर। अब ए यतिको भएको छ, यतिको यो के छ भन्दा यहाँ चना, केराउ, बोडी अनि यो अब के राजमा अनि खेर त्यो सिमीहरू यतिको यस्तो सबै कुरो मिसाएर गरेको छ है। अब यसलाई चाहिँ बनाएर आज हाम्रो जनै पूर्णिमा मनाउने विशेष कार्यक्रम हुँदैछ। पालिरहे हाम्रो यहाँ क्वाँटी पखाल्ने बेला भइरहेको छ। यो हल्का हल्का जस्तो हुँदो रहेछ अनि हेर्नु यहाँ क्वाँटी कस्तो हुँदो रहेछ है। क्वाँटी चिटिक्क पारेर अब यसलाई पकाएर खानुपर्छ। बुढो त त्यति हो कि अचार बनाउनु परेन, यहाँ काँक्रो काट्नु न। अब अचार पुग्दैन अर्कालाई
जा हेर्नु, यो काँक्रो, यो काँक्रोलाई यहाँ गुदी निकालेर राखेको छ। यही उसिनेको आलु अनि खुर्सानी काँक्रो काटेर हालिदिएको छ। है कुकु मान्छे यता हेर, हेलो भन, हेलो हेलो। यो पाक देखा, के पाक देखा त्यहाँ? अनि के गर्दै हो त्यही त हेर्नु यहाँ भुटेको तिल अचारको लागि। यतिको तयारी हुँदैछ, आज जने पूर्णिमाको दिन तयारी हुँदैछ, रमाइलो हुँदैछ। ल क्वाटी यहाँ यतिको भयो है। ए क्वाटी रस राखेर बनाएर टक्क यतिको भयो। यहाँ पनि बाँकी छ है क्वाटी, यो चाहिँ भरे भोलिलाई अचार यतिको बन्दैछ। यहाँ ल हेर्नु, यहाँ अचार मोल्ने तरिका, के के हाले यसमा? तेल, नुन, मसला, खुर्सानी। तेल, नुन, मसला, खुर्सानी अनि तिल, तिल अनि चुक अनि काँक्रो, आलु काँक्रो। हो र कसरी खाएको हातले मम्काको लौ त? सधैँ चम्चाले खाने मान्छे हात त के हो? ए ल यहाँ क्वाटी, क्वाटी त है ऊ सिस्टी लगाएर गएछ क्वाटी चाहिँ, अचार क्वाटी। ए खाएर हामी यसरी अब मनाउँदैछौँ आजको जनैपुडीमा होइन है। लु खुर्सानी पनि देखाउँछु एउटा, अहिले फेरि हो न टोक्यो कि अचार हो। यता देखाऊ नि त, अनि यता देखाऊ नि त। ओ हो ल हातले गमगम खाइदिनु त हेर्नु ल, आ त सानो मान्छेले नै हातले खाइदिएको त, मिठो छ हो र। अनि यता नि हेर्नु, ल हामी चाहिँ खाना खान लाग्यौँ आजको जनैपुडीमा, यस्तै भयो। हेर्नु होला सबैले माया मौदा बढाएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला भिडियोलाई। हस् त नमस्ते।